हेलो एभ्रिवान, आज मैले यहाँहरूको सामु टमाटरको फत्के अचारको रेसिपी लिएर आएको छु। हजुरहरूलाई थाहा छ, टमाटर त्यस्तो प्रकारको सब्जीमा पर्छ जसलाई जति पकाए पनि त्यसको औषधीय गुण चाहिँ नाश भएर जाँदैन। आउनुहोस् टमाटरको मिठो फत्के अचार बनाउन सुरु गरौँ मेरो स्टाइलमा। त्यसको लागि सबैभन्दा सुरुमा मैले ग्यासमा कराईलाई बसाएको छु। अब यसमा थोरै तोरीको तेल राख्दैछु। हजुरहरूले जुन तेल राख्दा पनि हुन्छ। अब तेललाई एकछिन तात्न दिनु होला। तेल तातेपछि थोरै मेथी दानालाई फुराइदिउँ। त्यसै गरी एउटा लामो गरी चिरेको हरियो खोर्सानीलाई पनि म यसमा राख्दैछु। कतिको पिरो खानुहुन्छ त्यही अनुसारले चाहिँ खोर्सानी राख्नु होला। खोर्सानी पड्काइसकेपछि चाहिँ यसमा म एउटा सानो साइजको लामो लामो लच्छा गरी काटेको प्याजलाई पनि राख्दैछु। यसलाई ट्रान्सलुसेन्ट हुन्जेलसम्म हल्का फ्राई गरौँ। हल्का गोल्डन ब्राउन भइसकेपछि अब म यसमा मसिनो गरी काटेको लसुनको पत्तालाई पनि राख्दैछु। यसले चाहिँ हाम्रो टमाटरको फत्के अचारमा एकदमै मिठो स्वाद दिन्छ। यदि छैन भने नराख्दा पनि हुन्छ। यो चाहिँ टोटल्ली अप्सनल हो। मसँग चाहिँ एभाइलेबल थियो, त्यही भएर म चाहिँ यसलाई राख्दैछु। छ भने राख्नु होला, एकदमै मिठो हुन्छ। यो केही बेर फ्राई भइसकेपछि चाहिँ अब यसमा म मसिनो गरी काटेको टमाटरलाई एड गर्दैछु। हजुरहरूले कति क्वान्टिटीमा बनाउने हो त्यही अनुसार बनाउनु होला। यसको लागि कुनै पनि एक्चुअल मेजरमेन्टको आवश्यक छैन। अब यसलाई सर एकचोटि मिक्स गरिदिउँ। एकचोटि मिक्स गरिसकेपछि अब यसमा म थोरै बेसार त्यसै गरी स्वाद अनुसार नुनलाई पनि राख्दैछु। अब यसलाई पनि मजाले चलाइदिनु होला। नुन राखिसकेपछि चाहिँ हाम्रो टमाटरले पानी छोड्न थाल्छ। यसबाट चाहिँ धेरै पानी निस्किन थाल्छ। सबैतिर नुन बेसार मजाले लाग्ने गरी चलाइसकेपछि अब पालो मसला राख्ने। म चाहिँ हजुरहरूलाई मेरो स्टाइलमा सिकाउँदैछु। मसलामा चाहिँ मैले यहाँ जिरा, अदुवा, लसुनको चाहिँ पेस्ट बनाएर लिएको छु। मैले यो चाहिँ सिलौटामा पिसेको मसला हो। यसलाई पनि अचारमा राखिदिउँ। हजुरहरूले चाहिँ धुलो मसला पनि राख्न सक्नुहुन्छ अनि अदुवा लसुनको पेस्ट छुट्टै पनि राख्न सक्नुहुन्छ। तर यसरी सिलौटामा पिसेर एकचोटि बनाएर ट्राई गर्नुहोला। यसको स्वाद छुट्टै मिठो र बेग्लै हुन्छ। यदि हजुरहरू धेरै पिरो खानुहुन्छ भने चाहिँ जिरा, अदुवा, लसुनमा खोर्सानी पनि एड गरेर पिस्न सक्नुहुन्छ। अब मसलालाई पनि राखेर मजाले चलाइसकेपछि यसलाई छोपेर चाहिँ यो पानी सुकुन्जेलसम्म हामी चलाइ पकाऊ। 2 मिनट जस्तो पकाइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पानी चाहिँ लगभग टमाटरबाट धेरै सुकिसकेको छ। ल हेर्नुहोस् त, यसलाई बिचबिचमा चाहिँ चेक गर्दै पकाउनु होला। अब यसलाई हल्का हल्का म्यास गर्दै हामीले मजाले सबै पानी सुकाउनु पर्छ। ल हेर्नुहोस् हाम्रो टमाटरबाट चाहिँ सबै पानी पनि सुकिसकेको छ। यो मजाले पाकिसकेको छ। हजुरहरूले चाहिँ ठुलो टमाटरको ठाउँमा सानो टमाटर पनि युज गर्न सक्नुहुन्छ है, त्यो पनि एकदमै मिठो हुन्छ। अब सबै पानी सुकिसकेपछि मलाई चाहिँ हल्का पातलो पातलो ग्रेभी खालको फत्के अचार मनपर्छ। त्यही भएर 2-3 चम्चा जति पानी म यसमा एड गर्दैछु। ल हेर्नुहोस् यतिको पानी एड गरिसकेपछि अब यसमाथिबाट मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखिदिउँ। धनियाँले गार्निस गरिसकेपछि यसलाई पनि मजाले अचारमा मिक्स गरिदिनु होला। हाम्रो टमाटरको फत्के अचार चाहिँ रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। हजुरहरूले पनि यसरी नै एकचोटि टमाटरको फत्के अचार बनाएर अवश्य पनि ट्राई गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला। फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।